नमस्ते, म ऋषि राई। अहिले तपाईँ जुन हामीलाई हेरिरहनु भएको छ कटारी न्युज टिभी र युट्युबमा तपाईँले हामीलाई भेट्न सक्नुहुनेछ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। र आज हामी जुन कुरा गरिरहेका छौँ, हामी यो उदयपुरको कटारी नगरपालिका वडा नम्बर 5 भुल्केमा छौँ र यहाँ विगत केही दिन अगाडिदेखि चाहिँ एउटा 28 चमेली तामाङ सुत्केरी अवस्थामा पनि चिसो छाप्रोमा बस्नु परेको तपाईँले पछाडि देखिरहनु भएको छ। त्यसै गरी आर्थिक अवस्था चाहिँ एकदमै न्यून भएका कारण सुत्केरीको अवस्थामा पनि खाना लाउन लगायतका आधारभूत आवश्यकताहरू पनि नभएका कारण सञ्चार माध्यमहरूमा चाहिँ समाचारहरू प्रकाशन प्रसारण भएको थियो। त्यसको मुख्य श्रेय चाहिँ हामीले भन्नैपर्छ कटारीका चाहिँ पत्रकार अवि लामी छानेले सामाजिक सञ्जाल फेसबुकमा चमेली तामाङको अवस्थाको बारेमा सार्वजनिक गरेपछि सहयोगी मनहरू बढेका छन् र सहयोगी मनहरूले धेरै सहयोगहरू गर्नुभएको छ। कटारी नगरपालिकाका उपप्रमुख देवकर राउतको नेतृत्वमा आएर कटारी नगरपालिकाको तर्फबाट पनि नगद 25,000 सहयोग प्राप्त भएको छ। त्यसै गरी समाचारहरू सञ्चार माध्यमहरू आउन थालेपछि हामीले देखिरहेका छौँ यो छाप्रोको माथि एउटा निलो त्रिपाल छ। यो पुसमा पनि परेको कठाङ्रिलो जाडमा पानी पर्दाखेरि यो त्रिपाल चाहिँ रेडक्रस सोसाइटी उपशाखाले उपलब्ध गराएको छ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न समाजसेवी मनहरूले, अभियन्ताहरूले चाहिँ यहाँनिर दाल, चामल, लत्ता कपडा लगायतका सामग्रीहरू आउने क्रम जारी रहेको छ। एउटा सकारात्मक कुरा पनि हो, एउटा चाहिँ हामी सबै नेपालीहरू एक आपसमा सहयोग प्रदान गर्न सक्यौँ भने यसले सकारात्मकता दिन्छ। आज मात्रै हामी देखिरहेका छौँ, पछाडि चाहिँ कटारीस्थित मुक्तिनाथ विकास बैङ्कको तर्फबाट चाहिँ एउटा ठुलो बेड, त्यसै गरी म्याट्रेस लगायतका आधारभूत चिसोबाट बज्ने सामानहरू, लत्ता कपडाहरू प्राप्त भएको छ। र यो तपाईँहरू जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ हाम्रो न्युज च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र त्यसै गरी तपाईँहरू समक्ष पनि एउटा सहयोग गर्ने मन छ, सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी प्रत्यक्ष उदयपुर जिल्लाको कटारी नगरपालिका वडा नम्बर 5 यो भुल्केमा आएर पनि चमेली तामाङ 28 हुनुहुन्छ र उहाँसँग अहिले 8-9 दिनको बच्चा छ, तर पनि उहाँसँग एकदम आर्थिक अभावका कारण एउटा चिसो सिनेटोमा बसेर खाने व्यवस्था पनि थिएन, केही थिएन, उहाँलाई सहयोग प्राप्त भइरहेको छ। तपाईँ पनि सहयोग गर्न सक्नुहुनेछ। हामीले देखिरहेका छौँ यो सामान्य छाप्रो छ, उहाँलाई एउटा सामान्य घरसम्म निर्माण गर्ने सहयोगदाताहरू हुनुहुन्छ भने पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्दै गर्नुहोला। हस्त, नमस्ते। पत्रकार अवि लामी छानेको पोस्टबाट चाहिँ, फेसबुक पोस्टबाट चाहिँ थाहा पायौँ, जसमा चाहिँ हामीले के देख्यौँ भनेदेखि हाम्रो चमेली तामाङजीको चाहिँ अवस्था एकदमै नाजुक र यस्तो पुष महिनामा कठ्याङ्रो जाडोमा तपाईँको एउटा बच्चालाई लिएर चाहिँ उहाँले जुन गर्नुभएछ र जुन दयनीय अवस्था छ त्यसबाट हामीले थाहा पायौँ। मुक्तिनाथ विकास ब्याङ्कले अहिले हाल के सहयोग गरेको छ? हाल हाम्रो यही बेलामा मुक्तिनाथ विकास ब्याङ्कको 14 वार्षिक उत्सव परेको हुनाले मुक्तिनाथ ब्याङ्कबाट चाहिँ उहाँहरूको लागि पलङ सेट, जसमा तपाईँको बेडसिट, तपाईँको ब्ल्याङ्केट, तपाईँको दस्ना, तकियाहरू लगायत अरू सामानहरू चाहिँ हामीले सहयोग गर्छौँ। तपाईँहरूको के अन्तर्गत हो यो योजना? हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत हो र हाम्रो मूल नारा के छ भनेदेखि जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्छ भन्ने हाम्रो मूल नारालाई आत्मसात गर्दै हामी यहाँसम्म आइपुग्यौँ। चमेली तामाङलाई सहयोग गर्न पाउँदा तपाईँलाई कस्तो महसुस भइरहेछ? मलाई एकदम भित्रबाट एकदमै आफूलाई आनन्द महसुस भइरहेछ, किनभनेदेखि उहाँहरू जस्तो एकदमै दयनीय अवस्थाको व्यक्तिलाई सहयोग गर्न पाउँदाखेरि भित्र मनबाट एकदमै प्रफुल्ल भएको अवस्था छ। चमेली तामाङ जस्तै अरू कुनै त्यस्तै दयनीय अवस्थामा भेट्नुभएका कोही मित्रहरू अथवा कोही पात्रहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि तपाईँहरूको ब्याङ्कले केही सहयोग गर्छ? अवश्य सहयोग गर्छ। उहाँको अवस्था हेरिकन हाम्रो भनौँ न हाम्रो संस्थाले नगरे तापनि हामीले व्यक्तिगत रूपमा जति सक्दो हुन्छ त्यो हिसाबले चाहिँ हामी सहयोग गर्ने चाहिँ प्रतिबद्ध गर्दछौँ। कटारी नगरपालिका वडा नम्बर 5 भूगोलको हिसाबले पनि ठुलो होइन, मिश्रित समुदायको बसोबास भएको एउटा यो क्षेत्र, त्यसमा पनि यो मेरो घरदेखि करिब 400 मिटर यता पूर्व भेगमा चाहिँ बसोबास गर्दै आइरहेकी 28 चमेली तामाङ चाहिँ सुत्केरी अवस्थामा छ भन्ने कुरा चाहिँ मलाई मेरो आफन्त अथवा छिमेकी मार्फत जानकारी भइसके पश्चात मैले मेरो आत्मीय मित्र अवि लामी छानेलाई चाहिँ लिएर आएर एउटा फोटो खिच्न लाएर जुन सामाजिक सञ्जालमा उहाँको फेसबुक आइडीमा पोस्ट गरिसके पश्चात अन्य दात्री संस्थाहरू, स्वयं व्यक्तिहरू चाहिँ सहयोगको लागि चाहिँ आउनको लागि तत्पर हुनुभयो, जस अन्तर्गत कटारी नगरपालिकाले नगद 25,000, त्यसै गरी रेड क्रस सोसाइटीले एक थान सेट, त्योभित्र आउने जे लत्ता कपडा भाँडाकुँडा इत्यादि सम्पूर्ण सामग्रीहरू अहिले
14 वार्षिक उत्सवको अवसरमा मुक्तिनाथ विकास ब्याङ्कले पनि लोबेट एकथान, ब्ल्याङ्केट अनि अन्य सुत्केरी महिलाले प्रयोग गर्ने सम्पूर्ण कपडाहरू, त्यसै गरी हिजो भर्खरै मात्रै पनि यो सुत्केरीको स्वास्थ्य अवस्था परीक्षण गराउनका लागि हाम्रो अहिले पत्रकार जो हुनुहुन्छ अभिलामी छानीजी, उहाँको नेतृत्वमा उहाँले बच्चाको स्वास्थ्य अवस्थाको परीक्षण गराएर उहाँ सुत्केरीको घाउहरू सरसफाइदेखि लिएर यावत कुराहरू चाहिँ गर्नुभएर औषधि उपचारहरू पनि आइरन चक्की इत्यादि चाहिँ हस्तान्तरण गराउनु भएको छ। विशेष कटारी अस्पताललाई पनि मेरो व्यक्तिगत तर्फबाट ओडाको यो बासी भएको हैसियतले धन्यवाद दिन चाहन्छु। पुण्यको काम गर्न पाउँदा तपाईँलाई कस्तो अनुभव भइरहेछ? एकदमै यो सामाजिक कार्यमा उसै पनि म अहिले अग्रसर भएर चाहिँ विभिन्न कार्यहरूमा चाहिँ संलग्न भइरहँदा त्यसमाथि पनि यो एकदम दयनीय अवस्थाको चाहिँ यो गुजारा चलाइरहेको एउटा चमेली तामाङको सेवा गर्न पाउँदाखेरि, यो पुण्यको काम गर्न पाउँदाखेरि मलाई भित्रैदेखि एकदम गर्वान्वित फिलिङ भइरहेको छ। तामाङलाई देख्नुभयो, तपाईँको छिमेकीले देख्नुभयो, तर यहाँ जो जनप्रतिनिधि हुनुहुन्छ, यहाँका राजनीतिक कर्मीहरू हुनुहुन्छ, जो आफूलाई नेता भन्नुहुन्छ, उहाँले चाहिँ यो उसको यस्तो चिसो कठ्याङ दिने मौसममा एक चमेली तामाङको दयनीय अवस्था देख्नु भएन? हो, आश्चर्य एकदम अचम्म लागेको विषय मलाई पनि यही छ। यो 5 नम्बर वडामा नेतृत्व गर्ने हाम्रो पार्टीगत दलीय हिसाबले पनि धेरै जसो नेतृत्व गर्ने नेताहरू हुनुहुन्छ, साथै सामाजिक अगुवाईका व्यक्तित्वहरू पनि धेरै हुनुहुन्छ। मलाई दुःख लागेको विषय यहीँ हो, उहाँहरू यो यस्तो अवस्थामा, कठ्यारिँदो अवस्थामा चाहिँ जो सुत्केरी 8 दिने महिला चमेली तामाङले चाहिँ दयनीय अवस्था चाहिँ गुजारिरहेको अवस्थामा उहाँहरूको आँखा, उहाँहरूको ध्यान कहाँ केन्द्रित थियो भन्ने मलाई एकदम ठुलो अचम्म लागेको विषय यो हो। म के पनि भन्न चाहन्छु भने उहाँहरूलाई, उहाँहरू यदि पुण्यको काम गर्नुहुन्छ, उहाँहरू नेतृत्व गर्न चाहनुहुन्छ, उहाँहरू पक्कै पनि यो देशको परिवर्तन चाहनुहुन्छ, यो समाजको परिवर्तन चाहनुहुन्छ भने यस्ता पुण्य कामहरूमा चाहिँ संलग्न हुनुपर्थ्यो भन्ने मेरो धारणा हो। तर उहाँहरू, मैले जब यो समस्या थाहा पाएँ, यो कुरा बुझेँ, मेरो आत्मीय मित्र अभि लामी छानेर ल्याएर चाहिँ उहाँले एउटा आफ्नो सामाजिक सञ्जालमा चाहिँ पोस्ट गरिसके पश्चात चाहिँ यो अत्याधिक सहयोगी हातहरू आएको हुँदाखेरि उहाँ विशेषतः म मित्र अभि लामी छानेलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँ नेतृत्व गर्ने जुन एउटा नेताहरू हुन्छ उहाँहरूलाई चाहिँ अब आगामी दिनहरूमा तपाईँहरू यदि पुण्यको काम गर्न चाहनुहुन्छ भने यस्ता व्यक्तिहरूको पहिचान गरेर उहाँहरूलाई खोजी गरेर सहयोग गर्न पालिकादेखि लिएर अन्य एउटा सम्बन्धित कार्यालयहरूमा चाहिँ पहल गरेर चाहिँ आर्थिक सहयोग जुटाउनका लागि यहाँहरू सम्पूर्ण नेतृत्व, सामाजिक अगुवाईका व्यक्तित्वहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। सहयोगी मनहरू, सहयोगी हातहरू जो चमेली तामाङलाई सपोर्ट गर माया गरेर चाहिँ सहयोग गर्न चाहनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता सङ्घ संस्थाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ र के अपिल गर्न चाहनुहुन्छ? यो चमेली, अहिले हामीले हाल देखिरहेको यो चमेली तामाङको यो एकदम दयनीय अवस्थालाई देखेर जति पनि सहयोग गर्नुहुने व्यक्ति हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँलाई विशेषतः धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो वडामा मात्रै नभएर यो यस्तो किसिमको समस्या, यस्तो किसिमको दयनीय अवस्था अन्य वडामा, अन्य छिमेकी गाउँ बस्तीमा पनि हुनसक्छ। त्यो गाउँ बस्तीमा पनि गएर यहाँहरूले यो किसिमको जुन एउटा विपन्न वर्गको महिलाहरू छ अथवा परिवार छ त्यसलाई चाहिँ अझ यस्तै किसिमले चाहिँ सहयोग गरिदिनु हुनका लागि म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु। अनि सम्पूर्ण जति पनि सहयोग गर्नुभयो चमेली तामाङको लागि, उहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँलाई अहिलेको यो जुन एउटा उहाँहरूलाई म पुण्यकै काम भन्छु, यो पुण्यको काम यति ठुलो गर्नुभएको छ, उहाँहरूलाई चाहिँ विशेष त मेरो व्यक्तिगत तर्फबाट यो छिमेकी भएको हैसियतले, यो ओडाको हैसियतले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिलाउन मिलाऊ
के देखेर गर्नुभयो